सबभन्दा पहिले अहिलेका काङ्ग्रेस एमाले माओवादीका नेताहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूमा रत्तीभर मात्रै पनि देशप्रति माया छ, जनताप्रति माया छ र सुध्रन चाहनुहुन्छ भने अहिले पनि समय बिति गएको छैन। सुध्रनुहोस्, सल्लैबाट, कुनै विद्रोहबाट होइन। यो काठमाडौँ नघेरिकन, रक्तपात नगरिकन, सल्लाहबाट तपाईँहरूले हिँडेको बाटो सच्याउनुहोस्। तपाईँहरूले 62-63 को राजनीतिक परिवर्तनपछि खास गरी दिल्लीको 12 बुँदे सम्झौताको जो भारिया बनेर आउनुभयो र त्यो 12 बुँदे सम्झौताको बाटोबाट देशलाई हिँडाउनु भयो, यहाँसम्म आइपुग्दाखेरि त्यो बाटो गलत भयो भन्ने कुरा तपाईँहरूलाई पनि लागेको छ। त्यो बाटो गलत भयो भन्ने कुरा प्रमाणित भएको छ। अब त्यो बाटोले देशलाई कुनै गन्तव्यमा पुर्याउँदैन होइन, देशलाई दुर्घटनामा लानेवाला नै छ। त्यस कारणले देशलाई दुर्घटनाबाट जोगाउनको लागि नयाँ सम्झौता गरौँ, तपाईँहरूकै नेतृत्वमा होस्। अब राजालाई कुनै न कुनै प्रकारको स्पेसको व्यवस्था गर्नुहोस्, राजालाई अभिभावकीय संस्थाको रूपमा अगाडि बढाउँ, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरौँ। जस्तो सानो देशको लागि यति धेरै सङ्ख्याको जनप्रतिनिधि भारी हुन्छ, जुन कुरा हामीले निरन्तर रूपमा भनिराखेका छौँ। तपाईँको सङ्घीयता कार्यान्वयन भएपछि मात्रै कति खरब राष्ट्रिय ऋण बढ्यो, अहिले 24 खरब पुगिसक्यो। ऋण काटेर जनतालाई कर थोपरेर यति धेरै जनप्रतिनिधि पाल्नुभन्दा जनप्रतिनिधिको सङ्ख्या कटौती गरौँ। यो सङ्घीयता भन्ने चिज अधिकारसँग सम्बन्धित हो भने हामीलाई त्यो नामसँग आपत्ति छैन। त्यसकारण यदि हाम्रोमा त्यस्तो प्रथा थियो भने पनि अब गर्नु हुँदैन। त्यसमाथि पनि अर्कालाई देखाएर कि गरे के गर्छस् भनेर त गर्नै हुँदैन। आज पशु अधिकारका कुरा छन्, आज दुनियाँमा जहाँ पशुको हत्या गर्ने व्यवस्था छ त्यहाँ पनि दुःख दिएर गर्न पाइँदैन भन्ने छ। अहिले हाम्रो देशमै पनि गाई गोरुको संरक्षणको कुरा मात्र होइन, गिद्ध संरक्षण केन्द्रहरू स्थापना भइसकेका छ, गिद्धसम्म मार्न नपाइने व्यवस्था भइसकेको छ भने गाई गोरु मार्छु खान्छु के गर्छस् भन्नु त्यो कसैको लागि पनि हितकर छैन। त्यो गलत काम हो, त्यो दण्डनीय काम हो र त्यसको हामी प्रतिवाद गर्छौँ र त्यसको विरोध गर्छौँ र त्यो कुरा रोक्नुपर्छ। र म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, खास गरी सरकारले आफैले निर्माण गरेको कानुनको पालना गराउनु पर्छ, नत्र भए यसले द्वन्द्व ल्याउँछ, यसलाई कसैले रोक्न सक्दैन। यो द्वन्द्वको बीचको रूपमा यो कामहरू गरिराखिएको छ। पिता पुर्खाको चलन थियो भन्दैमा कसैकोमा नरबलिको पनि व्यवस्था थियो, तपाईँहरूले सुन्नुभएको छ, मान्छेको बलि चढाउने प्रथा पनि थियो कहीँ कहीँ भनेर भनिन्छ। कसैको पिता पुर्खामा, कसैको परम्परामा मान्छेको बलि चढाउने प्रथा थियो भनेर अहिले मान्छेको बलि चढाउन पाइन्छ? अहिले पनि अघोर परम्परा, मान्छे मसानमा गएर मान्छेको मासु खान्छ भन्ने कुरा हामीले कहीँ कहीँ सुनेका छौँ। देखाएर खान्छु, मेरो परम्परा हो, मान्छे चढाउँछु भन्न पाइन्छ? परम्पराको नाममा जे पनि गर्न पाइँदैन। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी यस प्रकारको सामाजिक सद्भाव विथोल्ने, धार्मिक द्वन्द्व ल्याउने र हाम्रो एकतामा खलबल पार्ने कुनै पनि प्रयासको विरुद्धमा छ। त्यति मात्र होइन, आज देशमा जुन प्रकारको धर्मनिरपेक्षताको आडमा धर्मान्तरण बढिराखेको छ, त्यसतर्फ पनि आम देशवासीको म ध्यान आकर्षण गर्न चाहन्छु।